हामी भन्दा सात गुणा सानो इजरायलले कसरी सकेको छ हेर्नु सकिन्छ त्यो हामीसँग योजना छ कार्यक्रम छ इनेले नचाहेर मात्रै हो नसके नेपालमा को अमेरिकन आउँदैछ भन्ने जानकारी नेपाल सरकारलाई र अमेरिका स्थित नेपाली दूतावासलाई पनि हुँदैन को आउँछ नै थाहा हुँदैन उनीहरू डाइरेक्ट आउने हो डाइरेक्ट यहाँ ल्यान्ड गर्ने हो अनि मात्रै इमिग्रेसनमा पुगेर होइन अरू प्रक्रिया पुरा गर्ने दूतावासको चाहिँ उसमा जाने हो हामीले चाहिँ अमेरिका जाँदा के हुन्छ क्राइटेरिया छन् तपाईँका उम्मेदवारहरू कस्ता हुनुपर्छ भन्ने विषय हाम्रो उम्मेदवारहरू सबैको सम्पत्ति विवरण आइएनसी नेपाल डट कममा पहिला सार्वजनिक हुनुपर्छ चुनाव जितेपछि होइन पहिला नै उन्नत लोकतन्त्र पार्टीका अध्यक्ष स्वागत नेपालज्यू यहाँलाई नागरिक अनलाइन टिभीमा हार्दिक स्वागत छ धेरै धेरै धन्यवाद अर्जुनजी नागरिक अनलाइन टिभी र सम्पूर्ण टिमलाई अब तपाईँ अभियान हुँदै पार्टीमा आइसक्नु भएको छ अब चुनावी माहौल पनि नेपालमा अब सुरु भइसकेको छ नेपालका भएका पार्टीहरू जो छन् मूलधारमा ती पार्टीहरूले चाहिँ एउटा विकल्प दिन सकेनन् जनतालाई झुलाए मात्रै र लामो समयबाट त्यो यो र त्योको नाममा गर्दै उनीहरूले मात्रै चाहिँ सत्तामा चाहिँ भनौँ न सत्ताको दोलो काडे भन्ने हिसाबले तपाईँहरूले यो कुरा पनि उठाइराख्नु भएको रहेछ र वैकल्पिक शक्ति र केही नयाँ एजेन्डासहित तपाईँहरू आउनु भएको छ भनेपछि तपाईँहरू जाँदै हुनुहुन्छ होइन त चुनावमा हामी चुनावमा जाँदैछौँ स्थानीयमा पनि र यसपछिको हुने सङ्घीय निर्वाचनमा पनि यसको तयारी पनि सबै पुरा भएको छ कानुनी प्रक्रियाहरू र कार्यविधिका कामहरू पनि सम्पन्न भएका छन् आज मात्र यति बेला हामीले कुरा गर्दै गरेको बेलासम्म नै हामीले लगभग 77 जिल्लाको जिल्ला समितिको तर्फबाट जिल्ला स्थित निर्वाचन कार्यालयमा चाहिँ निर्वाचन आयोगले माग गरेको थियो अहिलेको अपडेटेड कमिटीको नामहरू र अरू केही निर्णयहरू होइन जिल्लाको पनि चाहिँ समितिको ब्याङ्क खाताहरू खोल्नु पर्ने लगायतका केही कामहरू थिए त्यो काम हामीले लगभग सक्न आँटेका छौँ धेरैजसो जिल्लाहरूको सकिएको छ थोरै केही 5-7 जिल्ला होला यसमा हामीले वर्किङ डे चाहिँ 2 दिन मात्रै दिइयो र हामीले लामो समयदेखि हामीलाई हाम्रै खुला किताब चुनाव चिन्ह मार्फत निर्वाचनमा उम्मेदवारी दिनका लागि अरू दलहरूलाई जस्तै विभेद नगरिकन जसरी काङ्ग्रेस एमाले माओवादीहरूको चाहिँ आफ्नै चुनाव चिन्ह स्थानीय तहसम्ममा हुन्छ त्यसरी हामीलाई पनि दियोस् कि उनीहरूलाई पनि नदियोस् भनेर माग गरेकोमा त्यो मागलाई निर्वाचन आयोगले सम्बोधन गरिकन अहिले दियो दिन चाहिँ तर केही प्रक्रिया पुरा गर्न हामीलाई भनियो जसका लागि 2 दिन मात्रै समय दियो हामी एकदम व्यस्ततापूर्वक त्यो काम गरिरहेछौँ सर जस्तो उन्नत लोकतन्त्र पार्टी पहिलो चुनाव लड्दैछ होइन तपाईँहरू चुनावमा होमिँदै हुनुहुन्छ अब जुन किसिमको प्रचार अर्थात् अहिलेको चुनाव जसरी महँगो भएको छ भन्ने विषयमा हामी धेरै बहस गरिराखेका छौँ त्यो हिसाबले निकै गाह्रो पनि होला होइन तर ठ्याक्कै यहाँले भने जस्तो हामी वैकल्पिक शक्ति हौँ र काङ्ग्रेस एमाले माओवादी जो चाहिँ मूलधारमा छन् उनीहरूभन्दा फरक छौँ हामी फरक गरेर देखाउँछौँ भनेर तपाईँहरूले जनतालाई कन्भिन्स गराउन सक्ने वातावरण बनिसकेको छ त अहिले यो वातावरण पूर्ण रूपमा बनिसकेको स्थिति छैन मिडियाका दृष्टिले किनकि मिडियाहरूले वास्तवमा वैकल्पिक विचारलाई चाहिँ दिँदैनन् तर वैकल्पिक नाममा आएका पुरानै विचारलाई चाहिँ दिन्छ जस्तो कि वैकल्पिक नाम भनेर आएको तर पुरानै संसदीय व्यवस्था मान्ने केही दलहरू नाम लिनै पर्दैन हामी सबैले बुझेका छौँ जो पछि अरू अरू पार्टीहरूमा मिल्न गए के भए होइन अर्कै पार्टीलाई भोट पनि हाले राष्ट्रिय सभामा जसलाई विकल्प भनेर मान्छेहरूले भोट हालेका थिए त्यसले चाहिँ विकल्प काङ्ग्रेसलाई मान्यो र राष्ट्रिय सभामा राधेश्याम अधिकारी दाईलाई हाल्यो होइन नामैभन्दा साझा विवेकशीलहरू लगायतले त्यो भएको हुनाले खासमा विकल्पलाई रोक्ने प्रयत्नमा विकल्प भनेर आएका तर विकल्प नल्याएका नेपालको सन्दर्भमा विकल्प के हो नेपालको सन्दर्भमा विकल्प भनेको संसदीय व्यवस्था विरुद्धको विचार हो नेपालको सन्दर्भमा विकल्प भनेको सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने हुनुपर्छ भन्ने हो नेपालको सन्दर्भमा सांसदले सरकार ढाल्न नपाउने व्यवस्था विकल्प हो नेपालको सन्दर्भमा सांसदले भोट हालेर प्रधानमन्त्री राष्ट्रपति छान्ने होइन डाइरेक्ट जनताले हानेर छान्ने व्यवस्था विकल्प हो नेपालको सन्दर्भमा मन नपरेका उम्मेद्वारलाई बहिष्कार गरेर भोट हाल्न पाउने राइट टु रिजेक्ट जसलाई हामीले नेपालको इतिहासमा सबभन्दा पहिलोपटक उठाएर सामान्य सर्वोच्च अदालतबाट 12 वर्ष अगाडि निर्देशनात्मक आदेश गराएका थियौँ त्यति बेला अहिले मैले जोडेको किनभने अघि भने कि मिडियाले विकल्पलाई स्थापित हुन दिँदैन नेपालमा त्यसैले त्यो 12 वर्ष अगाडिको
अस्ति को हप्ता मात्रै कान्तिपुरले चाहिँ लेख्यो हेर्नुस् है यसले विकल्पलाई चाहिँ छोप्न प्रयत्न गर्छ नेपालको मिडियाले र हाम्रा लागि यो चुनौती छ हामीले चाहिँ उम्मेदवारहरूले जितेर गइसकेपछि गलत काम गरे भने तिनीलाई फिर्ता बोलाउन पाउने अधिकार राइट टु रिकल जनतालाई दियो भने जनताले खोजेको विकल्प त्यो हो यदि त्यो थियो भने एमसीसी पास गर्छौँ भनेर पहिल्यै छाती ठोकेर गर्छौँ भन्नेहरूलाई जनताले फिर्ता बोलाइदिन्थे कि अनि जनताले नचाहेको काम संसदबाट हुने थिएन हो यो चाहिँ विकल्प हो यो विकल्पलाई हामीले बाह्र वर्ष अगाडि भन्दा एउटा समाचार त बनाइदिनुहोस् भन्दा रविन्द्र मिश्रज्यूहरूले कहाँ यस्तो पनि हुन्छ भनेर हाँसेर बनाउनु भएन अहिले उहाँहरूले नै यसलाई चाहिँ एजेन्डा कपी गरेर गरिनु भएको छ होइन अब अर्को तपाईँको चाहिँ बाबुराम भट्टराईज्यूहरूले पनि भन्दै हुनुहुन्छ उहाँ प्रधानमन्त्री हुँदा हामीले सर्वोच्चको फैसला लगेर देखायौँ यो गरिदिनुहोस् न कानुन बन्यो हामीले सर्वोच्चबाट ल्यायौँ कानुन बनाऊ भन्ने निर्देशनात्मक आदेश भनेको कहाँ स्वागतजी यस्तो हुन्छ नेपालमा यो हुनै सक्दैन भनेर भन्ने मान्छे अहिले आफै उहाँले भन्दै हुनुहुन्छ भनेको के भने विकल्पलाई कि आउन नदिनका लागि त्यसलाई दुरुपयोग गरेर छोप्नेहरूलाई मिडियाले चाहिँ जनताको बिचमा पुर्याइदिन्छ खास विकल्पलाई चाहिँ छोप्छ यसले गर्दा नेपालमा चुनौती चाहिँ छ समस्या छ सर यो जस्तो हामी वैकल्पिक शक्तिको उदयको कुरा गर्दै गर्दाखेरि अहिले भएका जो काङ्ग्रेस एमाले र मूलधारमा भएका अन्य पार्टीहरू छन् जसलाई चाहिँ प्रमुख पार्टीको रूपमा हामी लिइराखेका छौँ उहाँहरूको चाहिँ भनौँ न उपदेयता अर्थात् उहाँबाट आशा गर्नुपर्ने अवस्था चाहिँ समाप्त भइसकेको हो अर्थात् उहाँहरू अझै पनि सुध्रिएर आउन सक्नुहुन्छ होइन एकचोटि नुहाएको पानीले फेरि नुहाएर सफा हुन सकिँदैन त्यसैले उहाँहरूको अब कुनै सम्भावना पनि छैन हामीले उहाँहरूलाई फेरि जिताएछौँ भने पनि यही व्यवस्थाका कारणले उहाँहरू प्राविधिक रूपमा जित्नु भएछ भने पनि उहाँबाट केही पनि काम हुन सक्दैन अघि नै भने एकचोटि नुहाएको पानीले फेरि नुहाएर सफा हुन सकिँदैन त्यही एकचोटि सफलै भइसकेको मान्छेबाट पनि हुँदैन भन्ने कुरो पनि प्रमाणित छ है त कस्तो भने तपाईँले डाक्टर महाथिर मोहम्मदलाई हेर्नुहोस् होइन हजुर उहाँ चाहिँ 90 वर्षको हाराहारीमा फेरि कयौँ वर्ष अगाडि उहाँले साँच्चै नयाँ मलेसिया बनाउनु भएको आधुनिक मलेसिया बनाउनु भएको सफलतम हिसाबले होइन एउटा नयाँ युग सुरु गर्नुभएको मान्छे फेरि बिचमा गडबडी भयो फेरि चुनाव जित्दाखेरि त उहाँले त सत्ता छोड्नुपर्ने स्थिति आयो त्यो भनेको के भने एउटै मान्छेको पनि त्यही विचार त्यही प्रक्रिया एउटा समयान्तरमा लागू हुन सक्दैन त्यसैले अब उहाँहरूको त त्यो धेरै पुरानो विचार हामीले त्यति बेला उठाएका कुराहरूलाई बल्ल यति बेला उहाँहरूले स्वीकार गर्न सक्दै हुनुहुन्छ जसलाई हामीले 12 वर्ष अगाडि लगे राइट टु रिजेक्ट राइट टु रिकल यो हामी त वास्तवमा हामीलाई वैकल्पिक शक्ति भन्दैनौँ हामीले ल्याएको विचारलाई वैकल्पिक विचार भन्दैनौँ यो अनिवार्य विचार हो यो अनिवार्य शक्ति बन्नुपर्छ अब सांसदलाई पटक पटक सरकार ढाल्न नदिने व्यवस्था हुनुपर्छ यो अनिवार्य विचार हो यो अनिवार्य शक्ति बन्नुपर्छ यदि जनताले नै सरकार डाइरेक्ट बनाउँथ्यो भने बहुमत दुई तिहाईमा भएको पनि केपीएलले संसद ढाल्न पर्ने आवश्यकतै हुने थिएन हेर्नुहोस् है संसद ढालेर अर्को चुनाव गराउन पर्ने थिएन अमेरिकनहरूको हजुरलाई रोके यहाँ मेरो क्वेसन र धेरै मान्छेले यसरी पनि तपाईँको विचारलाई चाहिँ अब्जेक्ट गर्छन् कि जस्तो यहाँले भने जस्तो जनताले प्रत्यक्ष चाहिँ निर्वाचित निर्वाचनमा खडा भएका उम्मेद्वार मध्येबाट छानेर राष्ट्रपति अर्थात् प्रमुख कार्यकारी बनाउँदा पनि इक्जाम्पलको लागि मैले स्वागत नेपाल र अहिलेका शेरबहादुर देवालजीलाई लिएँ भने स्वतन्त्र हैसियतमै लड्दा पनि स्वागत नेपालको भन्दा त शेरबहादुर देवालले भनौँ न जनताको त धेरै उहाँको एक्सेस त्यो पार्टीको एक्सेस कतै न कतै काम लागिहाल्छ उहाँले नै जितेर आउनु हो अब हेर्नुहोस् है त ल एकछिनका लागि जितेर आउनुभयो होइन सम्भावना धेरै देखियो हो सम्भावना पनि छ ल जित्नु नै भयो अहिले एकचोटिका लागि दुईचोटिका लागि पुरानै दलहरूले जित्छन् पनि यसमा पनि ढुक्कै छ ल तर केन्द्रमा आफूलाई स्वार्थमा राखेर जसले हेर्छ नि डाइरेक्ट निर्वाचित भएर 51% ल्याएर जित्नुपर्ने भयो भने म त जान पाउँदिनँ यिनीहरू नै जान पाउँछन् बरु समानुपातिकको मात्रै भए पनि अलिकति मत ल्याएर सांसद चाहिँ हुन्छु भन्ने लोभ भएको मान्छेले वैकल्पिक भनेर संसदीय व्यवस्था मान्छ तर त्यसो होइन म नगए पनि त्यो मान्छेले संसद ढाल्न नपाओस् यो हुन्छ नि त प्रत्यक्ष निर्वाचितले संसद ढाल्न पाउँदैन अब अर्को कुरा हेर्नुहोस् त्यसो हुँदाखेरि सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न पाउँदैनन् होइन अब हो त्यति मात्रै होइन यो भनेको प्रत्यक्ष निर्वाचित चाहिँ परम्परागत
प्रत्यक्ष निर्वाचित प्रणाली भयो परम्परागत प्रजातन्त्र भयो तर प्रत्यक्ष प्रजातन्त्रसँग उन्नत लोकतन्त्र भनेको चाहिँ के हो त त्यो भनेको उसले जितेर जाँदा पनि गलत काम गर्यो भने जनताले फिर्ता बोलाउन पाउने अधिकार हो यो भनेको हो बाबुराम भट्टराईले होइन यो भनेको हो विकल यो चाहिँ विप्लवहरूले होइन यही प्रस्ताव थियो प्रचण्डहरूको होइन के अमेरिकाको व्यवस्था यस्तो हो होइन त्यहाँ चाहिँ निर्वाचित भयो भने निरङ्कुश हुन सक्छ मान्छे तर हामीले त्यसमा राइट टु रिजेक्ट जोडेका छौँ उम्मेदवारलाई नै बहिष्कार गरेर भोट हाल्न पाउने अर्को जितिहाल्यो भने गलत काम गर्यो भने फिर्ता बोलाउन पाउने अब हो यो सँगै दुई दलीय व्यवस्थातर्फको बाटो यी छन्हरू उन्नत लोकतन्त्रका चाहिँ विशेषताहरू अब अर्को कुरा हेर्नुहोस् ल अहिले यहाँले भने जस्तै युक्रेनमा नेपालमा जस्तै काङ्ग्रेस एमाले जस्ता दुईवटा ठुला पार्टीले मात्रै राष्ट्रपति बनेको पनि हुन्थे ल यस्तो त भएन यो पुरानाहरूले मात्रै खाए पुराना दलले मात्रै जित्ने भए यो खाए भन्ने शब्द मैले के भनेको भने विकास केही गर्दैनन् आफ्नो घुँडी मात्रै भरे तर यिनीहरूलाई चुनौती दिनुपर्छ नयाँ कुनै आउनुपर्छ भन्ने हो भने अहिले ल तपाईँ नै अर्जुनजी तपाईँ चाहिँ एकदम भिजनरी मान्छे हुनुहुन्छ तपाईँलाई चाहिँ देश चलाउन दिन पाए हुन्थ्यो भन्ने जनतालाई लाग्यो भने यो व्यवस्थामा त सम्भव छैन नि त देशैभरिका जनताले भोट हाल्ने होइन एउटा निर्वाचन क्षेत्रकोले हाल्ने हो एउटा निर्वाचन क्षेत्रबाट जितेर तपाईँ राम्रै भए पनि तपाईँले देश चलाउन पाउनुहुन्न अब तपाईँले के गर्नुपर्छ एउटा पार्टीको सदस्य लिनुपर्छ त्यसपछि भोटरलाई मासु भतमा किन्नुपर्छ त्यसपछि त्यो पार्टीको संसदीय दलको नेता हुन आफ्नै सांसद किन्नुपर्छ त्यसले पुग्दैन सरकार बनाउन बहुमत वा दुई तिहाई अनि अर्को पार्टीका सांसदलाई किन्नुपर्छ हो यो किन्दा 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 तपाईँले किनेको खर्च उठाउनुपर्छ अर्को चुनावका लागि बटुल्नुपर्छ त्यसैले यो व्यवस्थामा चाहिँ साँच्चै ल अहिले शेरबहादुर देउवाले नै जित्छन् प्रचण्ड अरू कसैले जित्छन् होइन अब विकल्प खोज्नै चाह्यो जनताले भने चाहिँ यो व्यवस्थामा एउटा सांसद जितेर हुन सक्दैन तर हुन सक्दो रहेछ कस्तो भने यस्तै पुराना इतिहास भएका पार्टी भए पनि भर्खरै स्थापना भएको दोस्रो वर्षमा राष्ट्रपति हुने गरिकन जेलेन्स्की युक्रेनको बने नि जेलेन्स्कीको बारेमा त मैले तपाईँकै इन्टरभ्यूमा यो युक्रेनको विवाद हुनुभन्दा रसा युक्रेनको विवाद हुनुभन्दा अगाडि नै मैले तपाईँको मिडियामा झन्डै दुई वर्ष अगाडि नै बोलेको छ नि धेरैचोटि मैले लिएको नाम हो तर त्यसमा के हो भने अहिले उहाँले के गर्नुभयो बेग्लै कुरा छ तर हो चाहिँ के भने पुरानाहरू को अगाडि यो नयाँले त कहाँ हुन्छ होला र भन्दा भन्दै फ्याटै आयो त 58% अनि तपाईँको ए सरी यसमा त 73% ल्याएको पहिला 39 मात्रै थियो उहाँको यस्तै तपाईँले चाहिँ युगोस्लाभियाको हेर्नुभयो भने त्यहाँ एउटा 43 वर्षको महिला वकिल यस्तै पुराना पार्टीहरू थिए एउटा सानो लाउड स्पिकर बोकेर उहाँ चोक चोकमा भन्दै हिँड्नुहुन्थ्यो यस्तो होइन यो यो चाहिन्छ मुलुकलाई यो गर्नुपर्छ उहाँको तपाईँको चाहिँ यस्तो हिसाबले मत आएर भयो त यस्तो यो व्यवस्थामा चाहिँ नयाँ कसैलाई ल्याउन चाहियो भने सकिन्छ तर अहिले भएको व्यवस्थामा सकिँदैन अहिले भएकोमा एउटा सांसद जित्ला चुबोलाएर बस्छ कराएर थन्किन्छ त्यो जस्तो तपाईँहरू आफै नै पनि यही व्यवस्था अन्तर्गतै गइराख्नु भएको छ नि त हो अहिले हो हामीले जुन भन्यौँ नि यो व्यवस्था अन्तर्गतै हामीले राइट टु रिजेक्टको रिट जितेर सर्वोच्च अदालतबाट निर्देशनात्मक आदेश गराएको हो नि कानुन बनाऊ भनेर होइन र एकदमै कानुनमा पनि लेखेको छैन त राइट टु रिजेक्टको अधिकार छ भनेर कुनै ऐनमा लेखाएको छैन संविधानमा लेखेको छैन तर हामीले तर्कले बहसले विश्वका अभ्यासले हाम्रो दार्शनिक चिन्तनका कारणले यो भएन भने लोकतन्त्र नक्कली लोकतन्त्र हुन्छ उन्नत लोकतन्त्र हुनलाई राइट टु रिजेक्ट चाहिन्छ रिकल पनि चाहिन्छ यही व्यवस्थाभित्रबाट हामीले त्यसको निर्देशनात्मक आदेश गरायौँ नि हो यस्तै गरिकन यहाँबाट अहिले हामीले मान्छेलाई निर्वाचनको माध्यमबाट राइट टु रिजेक्ट हामीले त के गर्दैछौँ यो पटक म अलिक पछाडि यसमा बताउँला होइन राइट टु रिजेक्ट र रिकललाई हामीले चाहिँ राम्रोसँग प्रत्याभूत गर्ने गरी हेर्नुहोस् है यसको नेपालीमा भन्दा ग्यारेन्टी प्रत्याभूत भनेको चाहिँ बरु मान्छेले बुझ्दैनन् होइन यसलाई राम्रोसँग प्रत्याभूत गर्ने गरी ग्यारेन्टी दिने गरिकन हामी चुनावमा आउँदैछौँ अब हामीले अरू केही अघि भन्नुभएको के यो देशका सबै मान्छे उम्मेदवारलाई नै बहिष्कार गर्न पाउने अधिकार चाहँदैनन् चाहन्छन् आफूले जिताएको मान्छेले गलत काम गर्यो भने उसलाई फिर्ता बोलाउन पाउने अधिकार चाहँदैनन् चाहन्छन् के यो देशका सबै मान्छे यसरी बलिरहेको बिजुलीको महसुल सबै फ्री होस् चाहँदैनन् चाहन्छन् बत्ती सहित पानीको
ट्याक्स तिर्न नपरोस् महसुल बुझाउन नपरोस् चाहन्छन् स्वास्थ्य फ्रीमा चाहन्छन् शिक्षा फ्रीमा चाहन्छन् हामीले स्वास्थ्य शिक्षा बिजुली बत्तीको महसुल खानेपानी यो फ्रीमा चाहिँ जनतालाई उपलब्ध गराउने यसको लागि जनताले खर्च गर्न नपर्ने एउटा मात्रै पालिकामा हामीले सफलतापूर्वक निर्वाचन जित्न सकेको अवस्थामा त्यो एउटैमा मात्रै पनि हामी उदाहरणीय रूपमा प्रस्तुत गरेर देखाउँछौँ त्यो हामीसँग राम्रो उमेश गौतम जस्तो यहाँलाई थाहा छ होइन नर्वेमा पढेर आउनु भएको तर नेपालमा पनि बसेर उहाँले इन्जिनियरिङको अध्ययन पुरा गरेको यो टिमले चाहिँ रिसर्च गरिरहेको छ हाम्रो एउटा फाइन्डिङ आइसकेको छ हामीले बत्ती फ्रीमा दिन सक्छौँ हामीले पानी फ्रीमा दिन सक्छौँ हामीले स्वास्थ्य उपचार फ्रीमा गराउन सक्छौँ हामीले भूमिहीनहरूलाई आवास उपलब्ध गराउन सक्छौँ त्यो हामीले काम सुरु गरेको दोस्रो महिनादेखि शिक्षा र तपाईँको चाहिँ बत्ती पानीको चाहिँ फ्री हुन थाल्छ यो चाहिँ सकिन्छ गर्न सकिन्छ अहिले त यिनीहरूले चुनावमा गरेको खर्च उठाउने कारणले मात्रै नसकेका हुन् खालि हिसाब नमिलेको हिसाब बोकेर हिँडेका छन् हामीले तथ्याङ्कमा अध्ययन गरेर भनेका छौँ कतिपय कुरा हामीले सार्वजनिक गर्दैनौँ पनि किनभने यहाँ ए राइट टु रिजेक्ट र रिकलको एजेन्डा हाम्रो चोरे त मान्छेहरूले होइन र हामीसँग जे छ नि अब चाहिँ हामीले चाणक्यले के भन्नुहुन्छ भने तपाईँको साँच्चै महान विचार छ भने लक्ष्य छ भने योजना छ भने त्यसको गोपनीयताको कायम राख्नुहोस् अनि मात्रै सफलता पाइन्छ भन्छन् यो चाणक्यले भनेको हो यसको हामीले गोपनीयता राख्न जरुरी थिएन राइट टु रिजेक्ट र रिकलको किनकि सर्वोच्चमा रिट हाल्नुभन्दा पहिला हामीले गोपनीय नै राखेका थियौँ निर्देशनात्मक आदेश भएपछि हामीले भन्न थाल्यौँ अहिले पछाडि अरूले यसलाई कपी गर्न थाले तर यो चाहिँ कुनै पनि ठाउँमा हामीले स्थानीय तहमा उन्नत लोकतन्त्र पार्टीले खुला किताब चिन्हमा मतदान प्राप्त गरेर जित्न सकेको अवस्थामा हामी बत्ती पानी स्वास्थ्य र तपाईँको चाहिँ भूमिहीनहरूलाई आवास यो जनतालाई निशुल्क उपलब्ध गराउन सक्छौँ सकिन्छ यो योजनासहित अध्ययनसहित हामी बसेका छौँ सर यहाँले भन्नुभएको कुरा त्यो आफ्नो ठाउँमा छ अब नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि अब मुख्य त जो चाहिँ पुरा भनौँ न मूलधारमा भएका मुख्य पार्टीहरूकै बिचमा चाहिँ जनताले चाहिँ भनौँ न एउटा यो कि त्यो भन्ने अवस्थामा उहाँहरूले चाहिँ छनौट गरिरहेको अवस्था छ राम्रो व्यक्ति भन्दा पनि चुनाव चिन्हको पछाडि जनता लागेको जस्तो देखिन्छ अहिलेसम्मको प्र्याक्टिसले हेर्दाखेरि अब अलिकति हाम्रै छिमेकी राष्ट्र भारतमा पनि जस्तो छ त्यहाँ आम आदमी पार्टी भनेर एउटा वैकल्पिक शक्तिको रूपमा भलै एजेन्डाहरू फरक होलान् तर उनीहरू जसरी आइराख्नु भएको छ त्यसले एउटा भनौँ न एउटा वैकल्पिक शक्ति चाहिँ छोटो समय लगभग उहाँहरूको 13 वर्षको दौरानमा एउटा भनौँ न दुई दुईवटा भारत जस्तो देशको दुई दुईवटा चाहिँ ठुला स्टेटहरूमा उहाँहरूले चाहिँ एउटा एकदमै ठुलो मेजोरिटीको साथ सरकार बनाउन सफल हुनुभएको छ त्यो आफैमा पनि एउटा उदाहरण होला तर नेपालमा चाहिँ यसरी जनताहरूको चोइस सिफ्ट हुने अवस्था अझै पनि बनिसकेको छैन कि हो यसको पछाडि हेर्नु है त चोइस कसरी निर्माण हुन्छ भने मिडियाको कारणले निर्माण हुन्छ यो एकदमै बुझ्न जरुरी छ के भने त्यहाँ उनीहरूले जब वैकल्पिक आफ्नो कार्य व्यवहारहरू देखाए नि त्यसलाई एक हिसाबले मिडियाले राम्रोसँग प्रस्तुत गरिदियो मैले मिडिया पोजिटिभ हुनुपर्छ भनेको होइन एज इट इज त्यसलाई उनीहरूले प्रस्तुत गरिदिए तर तपाईँले नेपालमा देख्नुभयो नेपालको विकल्प भनेको राइट टु रिजेक्ट र रिकल हो भनेर हामीले निर्देशनात्मक आदेश गराएको 11 वर्षपछि मात्रै लेखो त कान्तिपुरले अस्तिको हप्ता मैले योभन्दा अगाडिको एउटा कुराकानीमा तपाईँसँग भनेको छु जस्तो लाग्छ होइन 11 वर्षपछि मात्रै तर त्यति बेला उसले यसलाई छोप्ने प्रयास गर्यो हेर्नुहोस् है मैले खालि कान्तिपुरलाई भनेको होइन उदाहरण भनेको अस्ति शिलापत्र .com ले 13 वर्ष भनेर लेख्यो 13 वर्ष त अब हुन लाग्यो वास्तवमा 11 मात्रै होइन 13 वर्ष हो 13 वर्षपछि मात्रै नेपाली वास्तवमा जनताले भोट दिएका मान्छे कहिल्यै गाउँ फर्किँदैनन् यिनीहरूलाई भनेर तपाईँ हाम्रा फुपू मामा काका आमा बुवाहरू जहिले भन्नुहुन्छ नि यसलाई सुनिश्चित गर्ने निर्देशनात्मक आदेश आउँदाखेरि किन नेपालको कुनै मिडियाले भनेन यो मैले अघि भनेको के हो भने किन इन्डियामा चाहिँ त्यस्तो भयो यहाँ किन भएन भने यहाँ चाहिँ पुराना सत्ता शक्ति राजनीतिक दल र विदेशीहरूबाट सञ्चालित
मिडियाहरूले सही विकल्प जो हामीले उन्नत लोकतन्त्र पार्टीले र त्यति बेलाको स्वतन्त्र राष्ट्रिय अभियानले हामीले यसलाई राजनीतिक अभियान भनेका थियौँ. कहिले पनि हामीले सामाजिक अभियान कुनै के भन्दै हिँडेनौँ. राजनीतिक सुधारको अभियान हो भनेका थियौँ. त्यसलाई यसले कहिल्यै पनि प्रस्तुत गरिदिएन. जनतालाई साँचो समाचार थाहा पाउन कि भनेर छोप्ने मात्रै काम गर्यो. साँचो समाचार थाहा पाउन चाहिँ तपाईँहरूको मिडियामा पुग्नुपर्छ. हेर्नुहोस्, सही समाचार चाहिँ सामाजिक सञ्जाल र युट्युब मिडिया न्यु मिडियामा भर पर्नु परेको छ जनताले. तर रिच चाहिँ फेरि उनीहरूको डिरेक्टली एउटा माध्यमबाट छ. डेनिस मक्वालले के भन्नुहुन्छ भने द मिडिया इज नट ओन्ली अ मिडियम, द्याट इज मेसेज. मिडिया केवल माध्यम मात्रै होइन, सञ्चार माध्यम त्यो आफैमा सन्देश पनि हो. त्यसैले उसले के भनिरहेछ, त्यो विकल्प हुने, त्यो मूलधार हुने, यस्तो पनि हुन्छ. यस कारणले नेपालमा यो समस्या हो. तर अहिले चाहिँ मान्छेहरूले वास्तवमा सही समाचार खोज्न चाहिँ सामाजिक सञ्जाल र युट्युब च्यानलमा, फेसबुक, ट्विटरमा बढी समय खर्च गरिरहेछन्. किनकि यहाँ निष्पक्ष, स्वतन्त्र, स्वाधीन जस्ताको तस्तै वास्तविक समाचार आउँछ. तपाईँले डोनाल्ड ट्रम्पलाई तपाईँको वासिङटन पोस्टमा इन्टरभ्यू आएको छैन, तपाईँको द मिरर डेलीले कभरेज गरेको छैन, सिम्बुन द्याट इज नट कभरिङ यु, तपाईँको चाहिँ सिएनएनमा पनि आइरहेको छैन कभरेजहरू. तपाईँले कसरी चाहिँ जित्नुहुन्छ भनेर मिडियाहरूले सोद्धाखेरि उहाँले मलाई युट्युबले, मलाई फेसबुकले, मलाई ट्विटरले सही समाचार दिने भएको हुनाले त्यहाँबाट चाहिँ म जित्छु भन्नुभएको थियो. नेपालमा त्यतिको स्थिति त नहोला. तर अहिले यी सबैलाई थाहा छ हामीले के गर्दै आएका छौँ, हामीले के भन्दै आएका छौँ. हामीले यति लामो समयदेखि सरकारले पनि नसकेका तपाईँको सामाजिक सेवाका कामहरू, होइन, बलात्कृत चेलीबेटीलाई तपाईँको चाहिँ निशुल्क रूपमा कानुनी उपचार दिने, अरूलाई लाग्थ्यो वकिल भएर निशुल्क रूपमा कानुनी मुद्दाहरू लड्न सकिन्छ, यसो भन्थे त, सकिँदो रहेछ त, होइन र? आफै गाडीमा तेल हालेर हिँड्न सकिन्छ, सकिँदो रहेछ त. मनमा के छ, चाहने हो भने चाहिँ सकिन्छ है. सरहरूको त गठबन्धन हुन पनि गाह्रो छ नि त, होइन? मुद्दाको हिसाबले तपाईँहरू अत्यन्त पृथक हुनुभयो र अहिलेका जो जति पनि राजनीतिक दल छन्, नयाँ नै भनौँ अर्थात् पुरानै पनि भनौँ, उहाँहरूको विचार त कम्तीमा तपाईँसँग त एकदमै नमिल्ने भयो. अर्थात् उहाँहरूले नै कम्प्रोमाइज गर्नु पर्यो कि त तपाईँले पनि कम्प्रोमाइज गर्नु पर्यो. होइन, बरु समय लामो लागोस्. नेपालमा कम्प्रोमाइज धेर भएर बिग्रेको, नेपालमा गठबन्धन धेर भएर बिग्रिएको. कुनै पार्टी अछुतो छैन जसले सबैसँग मिलेर एक एकपटक नखाएको होस्. माओवादी, राप्रपा, विप्लव, यी सबै, सिके राउत, रविन्द्र मिश्रहरू, उहाँले त्यही गरेको होइन, साझा विवेकशील, यी सबै एक एकचोटि मिलेर प्रकारान्तरमा खाएका छन्, देश लुटेकै छन्. हेर्नु, कङ्ग्रेसलाई लुट्न सहयोग त साझा विवेकशीलले नै पुर्यायो त, राष्ट्रिय सभामा भोट हालेर, होइन, राधेश्याम दाईलाई. यो भनेको के भने, यो मिल्ने संस्कृति भनेको सुन्दा राम्रो लाग्छ, मेलमिलाप. तर गठबन्धन, गठबन्धन होइन, मिलीभगत हो. हेर्नुहोस्, यस्तो मिलीभगत जनताले बुझ्छ नै बुझ्छ, हामीलाई केही फरक पर्दैन. ल, मानौ एकछिनका लागि हेर्नुहोस् है अर्जुन, म बडा इमान्दारीपूर्वक भन्छु, म राजनीतिमा कमाउन आएको होइन, म घर बनाउन गाडी चढ्न आएको होइन. यो मलाई हारेर के बिग्रिन्छ, केही बिग्रिन्छ? मैले भन्दै आएको कुरा, हामीले उन्नत लोकतन्त्र पार्टीले भन्दै आएको कुरा ल भएन अरे, मेरो केही जान्छ, मलाई केही घाटा लाग्छ? लाग्छ त देशलाई घाटा लाग्छ, लाग्छ त आउने नयाँ भविष्यको पुस्तालाई घाटा लाग्छ, लाग्छ त यी युवाहरूलाई घाटा लाग्छ, मलाई केही घाटा लाग्दैन. अब यसो भएको हुनाले जो मैले पाउनै केही छैन, मैले पाउनको लागि गरेकै होइन, अनि मलाई यो 2 वर्ष ढिलो भएर के बिग्रिन्छ र, मलाई 10 वर्ष ढिलो भएर के बिग्रिन्छ र? तर नमिल्ने हो, कसैसँग मिल्ने होइन. जसले नेपालमा राइट टु रिकल र रिजेक्ट हुनुपर्छ भन्दैन त्योसँग नमिल्ने हो. जसले जनतालाई उम्मेद्वार बहिष्कार गर्न पाउने अधिकार दिनुपर्छ भन्दैन त्योसँग नमिल्ने हो. जसले अब दुई दलीय व्यवस्थातर्फ जानुपर्छ भन्दैन त्योसँग नमिल्ने नै हो. मिलाइ धेर भयो, मिलिमिली खानेकुरामा तपाईँहरूले हामीलाई राम्रो मान्नुहुन्छ, सबैसँग मिल्नुपर्छ, कुनै के चुनाव, चुनावमा भोट नदिए नदिनुहोस् न त, नआओस् न त, घाटा मलाई लाग्छ.
जनताको लागि भनिरहेको, देशका लागि भनिरहेको, अहिलेसम्म आफ्नै पैसा खर्च गरेर हामी दौडिरहेछौँ होइन रे. अहिले हामीले भर्खर गाडी लियौँ हेर्नुहोस्, एउटा 14 सिटको फोर्सको ट्र्याक्स भन्ने होइन, हामी नेपाल घुम्नका लागि त्यो लिएको. त्यहाँ 1 रुपियाँ पनि साथीहरूले सहयोग गर्नुभयो, ब्याङ्क खातामा जान्छ फेरि, व्यक्तिगत कसैले लिँदैन. अझ पनि हामीलाई 8-9 लाख रुपियाँ चाहिँ त्यसमा यो गाडीकै लागि नपुग्ने स्थिति भइरहेछ. हेर्नुहोस् है, कसैले 2 लाख दिनुभयो, कसैले 1 लाख दिनुभयो, कसैले 1 रुपियाँ पनि दिनुभयो, 5 रुपियाँ दिनेहरूको धेरै ठुलो सङ्ख्या छ. हामीले यसो गरेर काम गरिरहेका छौँ. यो हामी सकेन भने 2 वर्षपछि किन्छौँ. हामीलाई आफैलाई चढ्ने छँदैछ, कार्यकर्ता केही साथीहरूलाई चढाएर देशभरि यो विचार पुर्याउँ भनेर गर्न खोजेको हो. त्यो भएको हुनाले मिलेर हतार हतार ठुलो भएर अनि सबै मिलेर खाने त बाँडी जुडे खानेहरू मिल्न हतार गर्छन्, हामी पटक्कै मिल्ने पक्षमा छैनौँ. हामीलाई यसबाट केही घाटा लाग्दैन. विचारलाई बचाउन सक्ने, मुलुकलाई वास्तवमा चाहिएको के हो बाटो, त्यो बाटो देखाउन सक्ने र त्यो बाटो हिँड्न सक्ने मान्छे चाहिएको छ. त्यसैले हामी एकदमै कठोर छौँ. जस्तो यो विचार इस्ट्याब्लिस हुँदै गर्दा, अर्थात् स्थापित हुँदाखेरि, अहिलेका विचार बोक्ने राजनीतिक दलहरू काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीहरूको चाहिँ औचित्य समाप्त हुन्छ कि उहाँहरू पनि यसमा समाहित हुन सक्नुहुन्छ? उहाँहरूले यो विचारलाई अघि मैले कस्तो राम्रो प्रश्न गर्नुभएको थियो, जस्तो अहिले त अब देउबाले जित्ला नि, प्रचण्डले जित्ला नि, हजुर हामीले ठिक छ त अझै पनि जित्नुहोस्, तर यो व्यवस्था आउँछ भने नि हामी जोसुकैले जिते पनि तयार छौँ. जनतालाई बिजुली बत्ती, खाने पानी, स्वास्थ्य, आवास मजाले सकिन्छ है. हामीभन्दा 7 गुणा सानो इजरायलले कसरी सकेको छ हेर्नु, सकिन्छ. त्यो हामीसँग योजना छ, कार्यक्रम छ, यिनीहरूले नचाहेर मात्रै हो नसकेको. त्यो भएको हुनाले यी अरू दलहरूले पनि यो कुरालाई बुझेर होइन, ठिक छ त उहाँहरूसँग चाहिँ तपाईँको इतिहास छ, ढाँडछलको के को अनुभव छ, जनतालाई धोका दिएको, यो सबैबाट उहाँहरू सुध्रिएर ल यो चाहिँ ठिक छ भनेर भन्नुभयो भने के समस्या छ र? म त वकालत गरेर बसौँला, अर्को कोही हाम्रो उमेशजीहरू इन्जिनियरिङ गरेर बस्नु होला. जरुरी थियो त, थिएन नि? उहाँहरूले नगरेर हो नि त, काम गर भनेर सर्वोच्च अदालतले निर्देशनात्मक आदेश दिएको, 12 वर्ष भइसक्यो, राइट टु रिजेक्ट देऊ, राइट टु रिकल देऊ. यी सबैका सरकार बने तर कसैले बनाएन त कानुन. अब हामीले गर्नुपर्ने रहेछ नि त, त्यो त हाम्रो लागि छोडेको रहेछ, किनकि हामीले नै जन्माएको विचार राइट टु रिकल रिजेक्ट भएको हुनाले हामीलाई नै गर्नुपर्छ भनेर छोडिदिएको हो त्यो. त्यसो भएको हुनाले कृपया के भन्न खोज्दैन, स्थानीय चुनाव जस्तो अब आँगनमै आइसकेको अवस्था जस्तो नै भइसक्यो होइन, तपाईँहरू पनि त्यसमा भिड्दै हुनुहुन्छ के, जस्तो क्राइटेरिया छन् तपाईँका उम्मेदवारहरू कस्ता हुनुपर्छ भन्ने विषय? हाम्रो उम्मेदवारहरू सबैको सम्पत्ति विवरण INC.com पहिला सार्वजनिक हुनुपर्छ, चुनाव जितेपछि होइन, पहिला नै. हाम्रो यो त अब सैद्धान्तिक पक्ष छँदैछ, राइट टु रिकल, राइट टु रिजेक्ट, अहिले जोसुकै पनि यसले चाहिँ हाम्रो पार्टीको तर्फबाट खुला चुनाव चिन्ह, खुला किताब, चुनाव चिन्ह लिएर उठ्यो भने छवि पनि राम्रो छ, जित्छ होला भनेर केही ठाउँबाट आएको पनि छ. तर हामीले यी विचारहरूमा उहाँ सहमति जनाउनुहुन्न भने हामी उहाँहरूलाई खुला किताब चुनाव चिन्ह दिँदैनौँ. हामी ठिकै छ, बरु त्यो ठाउँमा हारौँ, तर यी विचारहरू भोलिको उहाँको देश बनाउने भिजन के छ, उहाँहरूको एउटा न एउटा विषयगत क्षेत्रको चाहिँ विशेषज्ञता छैन भने हामी उहाँहरूलाई उम्मेदवार बनाउँदैनौँ. लेखाको, कृषिको, गीत सङ्गीतको, खेलकुदको, पत्रकारिताको के को उहाँले मेरो क्षेत्र यो भन्नुपर्छ, किनकि हरेक नियमित रूपमा 1-1 महिनामा उहाँहरूले जनतालाई आफ्नो हामीले चाहिँ यो प्रोजेक्ट रिपोर्ट जुन स्कुल कलेज पढ्दाखेरि बनाइन्छ त्यो प्रोजेक्ट रिपोर्टहरू सहित मात्रै हामी उहाँहरूको उम्मेदवारीलाई कन्फर्म गर्दैछौँ. त्यो गरिरहेछौँ अहिले, के काम गर्छु भन्ने उहाँले देखाउनुपर्छ. र यो अवस्था हुँदाखेरि म आफै रिकल हुन्छु भनेर उहाँहरूले अब अघि मैले भन्दा भन्दै छोडेको थिएँ, भन्न चाहेको थिइनँ, हामी यसमा तमसुक गराउँछौँ जनतासँग, गराउँदैछौँ र यहाँबाट हामीले त्यसमा केही शर्तहरू राखेका छौँ. त्यो शर्त निर्वाचित भइसकेपछि पनि पुरा भएन भने उहाँले फिर्ता हुनै पर्छ. त्यसको अरू मुलुकमा अभ्यासहरू के छन्, नेपालमा कानुन बनेन, बनाएन नि यिनीहरूले. अब हाम्रो दलले त गर्न पाउँछ नि त, हामीले आन्तरिक रूपमा त गर्न पाउँछ. यो भनेको के हो भने एउटा सोच जब विचारमा परिणत हुन्छ, विचार जब तपाईँको चाहिँ
सिद्धान्तमा विकसित हुन्छ. सिद्धान्त जब अझ विस्तारित बनेर त्यो बाद भन्दा पहिलाको पथमा आउँछ, त्यो पथमा अभ्यास गर्नु भनेको चाहिँ पुरै देशभरि अभ्यास गर्न सकेको छैन, पाएको छैन, तर आफ्नो संगठन र आफूभित्र चाहिँ सिद्ध गरेको छ अभ्यास गरेर भने त्यो चाहिँ पथसम्म पुगेको हुन्छ. त्योभन्दा माथि बाद हुन्छ. हामीले अहिले यसलाई पथसम्म ल्याइपुर्याएका छौँ. त्यो पथ भनेको कम्तीमा हाम्रो दलभित्र, हाम्रो सङ्गठनभित्र चाहिँ हामीले टेलिफोन कल डिटेल्स होइन, हाम्रो सङ्गठनभित्र सबै हामी साथीहरूको गर्छौँ. यसमा मुद्दा हाल्न पाउँदैन कसैले, अरूले हाल्छ त्यो बेग्लै कुरा हुन्छ. सङ्गठनले मुद्दा खेप्छ, ऊ सङ्गठनबाट निस्किन्छ. तर हामी ऊ विदेशीसँग कुरा गर्छ कि, तस्करसँग कुरा गर्छ कि, होइन अरू गडबड गरिरहेको छ कि, यो सबै कुरा हामी हाम्रो सङ्गठनको साथीहरूसँग रेकर्डेड राख्छौँ. हामीले यी सम्पत्ति विवरणको लगायतका कुराहरू हाम्रो सङ्गठनभित्र चाहिँ अभ्यास गरेर सिद्ध गरेको भएको हुनाले यो चाहिँ अब बादभन्दा पूर्वको पथको चरणमा पुष्टि भइसक्यो. यी केही चाहिँ विषयहरू छन् यसमा हामीले यसलाई कडाइका साथ लागू गरेका छौँ उम्मेद्वार बन्नका लागि. सर, अन्त्यतिर छु, धेरै कुराहरू आइसकेका छन्. अब एउटा प्रसङ्ग यहाँको प्रतिक्रियाको लागि चाहिँ म यहाँलाई सोध्न चाहन्छु. खास गरिकन एमसिसीको धेरै विरोध गर्नुभयो तपाईँहरूले, त्यो पास पनि भएको अवस्था छ, त्यसमा चाहिँ व्याख्यात्मक घोषणासहित एमसिसी पास भएपछि आजै मात्र एउटा संयोग भन्नु होला, यो चाहिँ अमेरिकाको एउटा एयरफोर्सको विमान नेपाल आएर त्यो चाहिँ डिप्लोमेटिक केही सामान लिएर फर्केको भन्ने सूचना सार्वजनिक भएको अवस्था छ. यसले नेपालको सामाजिक सञ्जाल चाहिँ एकदमै तरङ्गित भएको अवस्था छ. यसमा तपाईँको प्रतिक्रिया के छ? यो किनभने पहिला पनि आएर जाने भएकै रहेछ, यसलाई त्यति ठुलो इस्युको रूपमा त लिइएको छैन. तर तपाईँले बुझ्दा जसरी सामाजिक सञ्जालमा एक किसिमको मनोविज्ञान देखियो क्या, के भन्नुहुन्छ? यो भएको चाहिँ के हो भने, अस्ति कोभिडका समयमा स्वास्थ्य उपकरणहरू लिएर आउने एउटा अमेरिकी टिम भनियो. त्यसमा सैनिकहरू आउनु जरुरी थिएन, तर कम्ब्याटेन्ट फर्ममा, होइन यहाँलाई पनि थाहा छ, फोटै सार्वजनिक भयो, सैनिकहरूले लिएर आए. हेर्नु, जरुरी थिएन. अहिले पनि नेपालमा को अमेरिकन आउँदैछ भन्ने जानकारी नेपाल सरकारलाई र अमेरिका स्थित नेपाली दूतावासलाई पनि हुँदैन. को आउँछ नै थाहा हुँदैन. उनीहरू डाइरेक्ट आउने हो, डाइरेक्ट यहाँ ल्यान्ड गर्ने हो, अनि मात्रै इमिग्रेसनमा पुगेर होइन अरू प्रक्रिया पुरा गर्ने, दूतावासको चाहिँ उसमा जाने हो. हामीले चाहिँ अमेरिका जाँदा के हुन्छ? पहिला हाम्रो तिन पुस्ते ल्याप्चे, आँखाको रेटिना, यो सबै कुरा मात्रै होइन, पैसा पनि जम्मा गर्नुपर्छ. र त्यो पैसा तपाईँ जान पाउनु भएन, तपाईँको भिजा आएन भने पनि, दिएन भने पनि तपाईँको पैसा चाहिँ अमेरिकाले नै खाइदिन्छ, होइन? उनीहरू नेपाल आएर फोहोर गरेर जान्छन्, तर नेपालमा को आयो को गयो अमेरिकनहरूको कुनै रेकर्ड नेपाल सरकारसँग छैन, हुँदैन. यसलाई अन्त्य गर्न संसारको सबै देशलाई नेपालले अनअराइभल भिजा रोक्नुपर्छ. त्यो अन्तर्गत सेनाहरू यसै पनि आइरहेछ, पहिला पनि तपाईँको कम्ब्याटेड फर्ममै आइरहेका थिए, र यो चाहिँ ऊ आएको होइन, यो तपाईँको चाहिँ आमन्त्रित हस्तक्षेप हो. एमसिसीले अझ सजिलो बनाइदियो, र यसको पहिलो उदाहरण यही हो. योभन्दा पूर्वको अनअरेबल भिजाको कारणले मात्रै आउँथ्यो भन्न चाहिँ तपाईँको सकिन्थ्यो भने, अहिले चाहिँ अब खुलेआम आयो, एमसिसी मार्फत सेना आयो. हेर्नुहोस्, तर अर्को कुरा अघि भन्नुभएको, एमसिसी अझै पनि कार्यान्वयनमा जाँदैन है, यो ढुक्क हुनुभयो हुन्छ. अमेरिकाले अहिले पनि व्याख्यात्मक घोषणालाई स्वीकार गरेको छैन. उसले तपाईँको चाहिँ यो कमेन्ट अन इन्टरप्रिटेटिभ डिक्लेरेसन 2011 को सेसन नम्बर 63 चाहिँ यसलाई पास गरियो. तर त्यसमा चाहिँ के भन्छ भने, यो व्याख्यात्मक घोषणा भनेको चाहिँ त्यहाँको कुनै टर्मिनोलोजीहरूलाई व्याख्या गर्नु पऱ्यो भने गर्ने हो, एउटा. दोस्रो कुरा, मूल कन्टेन्ट जे हो त्यसलाई संशोधन गर्ने खालको व्याख्यात्मक घोषणा हुँदैन. तर यो संशोधनमा व्याख्यात्मक घोषणाले के स्वीकार गर्यो भने, हामीले जे कुरा उठाउँदै आएका थियौँ त्यो कुरा सत्य रहेछ भन्ने स्वीकार गर्यो. तर त्यसको 6.8 भएको, उनीहरूलाई चाहिँ नेपालको कुनै पनि कानुन लागू हुँदैन, नेपाली छोरीचेली बलात्कार गरे पनि भन्ने कुरा, कुनै पनि अकर्मण्यताको विषय त्यसलाई सम्बोधन व्याख्यात्मक घोषणाले गरेन, अरू सबै गर्यो भनेपछि हो रहेछ. अर्को कुरा, तपाईँको चाहिँ अनुसूची 5.2 चाहिँ भनेको, नेपालमा अमेरिका वा एमसिसीका लागि नेपालको आफ्नै सरकार छैन, अमेरिकाको सरकारलाई हामी सरकार मान्छौँ, त्यसैले अमेरिकाको सरकारले दिएको सम्मतिलाई मात्रै हामी सम्मति ठान्छौँ भन्ने, यी विषयहरू अझै पनि तपाईँको
प्रष्ट नभएका विषय हुन् र यी मुद्दाहरू अझै जिउका त्यौ छन्। यसैले गर्दा संसदले तपाईँको व्याख्यात्मक घोषणालाई पास गरेको होइन, संसदको रेकर्डमा त्यो छैन पास गरेको भनेर अब अमेरिकाले स्वीकार नगरेको भएको हुनाले उसलाई कुन दिन जरुरी हुन्छ त्यो दिन तिम्रो व्याख्यात्मक घोषणा हामी मान्दैनौँ, यसको पक्ष राष्ट्र पनि होइन फेरि भिएना कन्भेन्सनको अमेरिका, यसै भएको हुनाले हामी मान्दैनौँ भनेर न्यू सुरु हुन्छ। जुन दिनदेखि त्यो सुरु हुन्छ अझ बढी रक्तपातको नेपालमा चाहिँ सुरु हुन्छ र यो निर्माण हुने भनिएको ठाउँमा संरचनाहरू बन्ने छैनन्। तपाईँले देखिहाल्नुभयो पार्टी कार्यालयहरू आगजनीदेखि लिएर अहिले लप्सी फेदीका घटनाहरू होइन, अब त्यो सबभन्दा ठुलो घटना त नगर यो नुवाकोटको बेलकोटगढीमा हुनेछ, त्यो भएको हुनाले इट इज नट येट बिन पास्ड। हुन्छ सर, अमूल्य समय दिनुभयो यहाँको अत्यन्त व्यस्त सेड्युलका बिचमा, यहाँलाई धेरै धेरै धन्यवाद। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु, थ्याङ्क यू।